Hello, welcome to my new vlog. And as I am talking here, the muglin bazaar for Rishi. What's saying? This is muglin bazaar. Sir, as I have another guardian, so the reason. Sutta. This is for सबको हाम्रो यात्रा भनेको दाङसम्म दाङसम्मको यात्रामा छौँ हामी. आज चाहिँ साँझ पुगिसकेछ. अहिले चाहिँ दाल भात पावर खाएर हामी तन्दुरुस्त भइसक्यौँ. अहिले चाहिँ खत्रै छ यहाँ मुग्लिन बजारदेखि चाहिँ मस्त बसिरहेको छौँ यहाँ. अहिले चाहिँ हामी गोर्खाली होटेल एन्ड लजमा बसिरहेको अवस्था छ. साह्रै गर्मी भएर चाहिँ अहिले हामी बाहिर छौँ. हामी नाइट सहर दिएछौँ दाङको लागि. यो चाहिँ मुग्लिन बजार सहर हो. तेरोबाट पनि खतरा खिच्छ नि फोटो त सही भएन. ऋषि धमलाजीले यहाँ धेरै खानु भएको छ. धमला सरको ट्याक्कै यहाँ चाहिँ खतरा आज आउनु भएको रहेछ. ग्रुप सहित हाम्रो धमला सर चाहिँ यहाँ आउनुहुन्छ होइन. अहिले चाहिँ खाँदै हुनुहुन्छ.